Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. सुन है लेस्मेनिया डोनाभानीहरु बाँकी छ है ल स्टार्ट गरौँ कहाँबाट लेस्मेनिया डोनाभानीबाट स्टार्ट हैन ट्राइपेन्सोमाबाट स्टार्ट गरौँ है ट्राइपेन्सोमाबाट है तिमीलाई त झाउ लाग्दैन थाहा छ नि मलाई म पढाएपछि झाउ लाग्दैन ट्राइपेन्सोमा त्यसपछि हामीले पढ्ने भनेको लेस्मेनिया डोनाभानी त्यसपछि पढ्ने भनेको जियार्डिया ल्याम्ब्लिया तीनवटा पढ्छौं है यही हो ट्राइपेन्सोमा है के रे ट्राइपेन्सोमा है ट्राइपेन्सोमा है सुनाए त यो जुन यो ट्राइपेन्सोमा छ नि यो ट्राइपेन्सोमा भनेको कुन क्लासमा पर्छ भन फ्ल्याजेलेटा और म्यास्टिकोफोरामा पर्छ के पर्छ फ्ल्याजेलेटा और म्यास्टिकोफोरा है बुझ्यो नि र यो भनेको सुनाए त यो भनेको कहाँ पाइन्छ भने यो भनेको मेनली कहाँ पाइन्छ भन ब्लडमा पाइन्छ कहाँ पाइन्छ ब्लडमा है अर्को भनेको कहाँमा पाइन्छ लिम्फमा पाइन्छ कहाँमा पाइन्छ लिम्फमा अर्को भनेको केमा पाइन्छ स्प्लिनमा अर्को भनेको केमा पाइन्छ स्प्लिनमा है अर्को भनेको केमा पाइन्छ सेरिब्रो स्पाइनल फ्लुइड है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन कहाँ पाइन्छ सेरिब्रो स्पाइनल फ्लुइड है फेरि भन सेरिब्रो स्पाइनल फ्लुइड बुझिराछौ नि अब सुन यता है अब त्यसपछि जाम हामी केमा स्ट्रक्चर अफ ट्राइपेन्सोमा केमा स्ट्रक्चर अफ ट्राइपेन्सोमा है बुझिराछौ क्वेशन सोधेको छ है धेरै ख्याल गर हामी इन्टोबाइबा हिस्टोलाइटिका पनि पढेको थियौं केमा फिट गर्छ आरबीसी मा अर्को भनेको यो पनि केमा पाउँछ ब्लडमा पाइन्छ यो भनेको पनि केमा भयो आरबीसी भयो हैन अर्को भनेको हामीले के पढ्यौं प्लाज्मोडियम भाइवेक्स त्यो पनि आरबीसी मा ब्लडमा फिट गर्छ है याद गरिराख अहिले क्वेशन आउँछ खतरा क्वेशन आउँछ आई एम 2016 या कि 17 मा सोधे है व्हिच अफ द फ्लोइङ इज नट इन्ट्रासेलुलर प्यारासाइट भनेर सोधेको छ है याद गर है ल सुन यता अब यसपछि हामीले स्ट्रक्चर जुन पढ्छौं नि त्यो स्ट्रक्चर भनेको टिपिकली कसको हो ट्राइपेन्सोमा गिम्बानिसको है ट्राइपेन्सोमा ग्याम्बेसी है ट्राइपेन्सोमा हर्न बन्द गर न ग्याम्बेन्सी है ट्राइपेन्सोमा ग्याम्बेन्सी बुझ्यौ नि अब सुन यता अब हेर यो भनेको के हो बाहिरको कभरिङ हो यसलाई के भनिन्छ प्लाज्मा मेम्ब्रेन भनिन्छ के भनिन्छ प्लाज्मा मेम्ब्रेन भनिन्छ यसको भित्रको पार्टलाई के भनिन्छ साइटोप्लाज्म भनिन्छ बुझ्यौ नि र एउटा यसमा के हुन्छ फ्ल्याजेला एउटा मात्र हुँदैन दुईटा फ्ल्याजेला छ है तर बाइफ्ल्याजेलेट भन्न पनि मिल्दैन बुझ्यौ नि किनभने अरु नि फ्ल्याजेला हुन्छ यसमा दुईवटा मात्र देखाएको छ फ्ल्याजेलाहरु हुन्छ अर्को भनेको के हुन्छ भोलुटिन ग्रानुल्स हुन्छ के हुन्छ भोलुटिन ग्रानुल्स हुन्छ है अर्को भनेको के हुन्छ यसमा बेसल ग्रेनुल होला गर्दै हेर त प्याराबेसल बडी है के हुन्छ प्याराबेसल बडी हुन्छ सोध्न त केही पनि सोध्दैन है बुझ्यौ नि केही पनि सोध्दैन बुझ्यौ यतिकै मैले देखाइदिए हो इन्ट्रेस्टिङको लागि ल व्हाइट बोर्डमा है अब सुन यता हामीले यहाँ जान्नु पर्ने भनेको के हो भने सुन यता है ट्राइपेन्सोमा ग्याम्बेन्सीको हल्का हल्का कुराहरू हामी पढ्छौं बुझ्यौ नि के को ट्राइपेन्सोमा ग्याम्बेन्सीको बुझ्यौ नि अब सुन यता ट्राइपेन्सोमा ग्याम्बेन्सीको है यो फियर किन देखाएको छ भने तिमीहरुलाई त्यो दिमागमा आओस् के एक्जामको बेला है जुन यो ट्राइपेन्सोमा ग्याम्बेन्सी छ नि यो भनेको कस्तो प्रोटोजोन हो अप्सन ए मोनोमर्फिक अप्सन बी डाइमर्फिक अप्सन सी मा पोलिमर्फिक प्रोटोजोन भन के हुन्छ आन्सर के हुन्छ आन्सर पोलिमर्फिक प्रोटोजोन है यो भनेको कस्तो हुन्छ पोलिमर्फिक प्रोटोजोनहरु हुन्छ के भन्छ पोलिमर्फिक प्रोटोजोन बुझिराछौ पोलिमर्फिक प्रोटोजोन ठीक छ नि अब सुन यता है र यसमा के हुन्छ भने यसको चारवटा फर्म्स हुन्छ कतिवटा फर्म्स हुन्छ चारवटा है चारवटा फर्म्स हुन्छ अन द बेसिस अफ सोध्यो भने के हुन्छ आन्सर अन द बेसिस अफ फ्ल्याजेला है अन द बेसिस अफ फ्ल्याजेला बुझिराको छौ अन द बेसिस अफ फ्ल्याजेला है बुझ्यौ नि अर्को भनेको यसको क्लासिफिकेसन केबाट हुन्छ भने इज अट्याचमेन्ट एन्ड पोजिसन अफ काइनेटोप्लास्ट एन्ड ब्लेफरोप्लास्ट है यो हेर अघि मैले पढाएको थिए यसको आधारमा हुन्छ चाहिदैन हामीलाई बुझ्यौ नि त्यही भएर मैले केही पढाइराखेन ल सुन यता
बुझ्यो नि ल सुन यता है यसको भनेको चारवटा फर्म हुन्छ कतिवटा फर्म चारवटा एउटा भनेको के हुन्छ क्रिथ्रिडियल फर्म हुन्छ भन भन के हुन्छ क्रिथ्रिडियल फर्म है के हुन्छ क्रिथ्रिडियल स्टेज है यसलाई के भनिन्छ क्रिथ्रिडियल स्टेज भनिन्छ है अर्को भनेको के हुन्छ भन भन अर्को भनेको के हुन्छ लेसमेनियल फर्म है लेसमेनियल स्टेज हुन्छ है लेसमेनियल स्टेज अर्को भनेको के हुन्छ भन भन ए बोल्दैन हौ लेप्टोमोनास है अर्को भनेको के हुन्छ लेप्टोमोनास स्टेज है र अर्को भनेको के हुन्छ मेटासाइक्लिक स्टेज हुन्छ के हुन्छ मेटासाइक्लिक स्टेज भेरी भेरी इम्पोर्टेन्ट मेटासाइक्लिक स्टेज है त्यसो भए भन जुन यो ट्राइपेन्सोमा गेम्बासी छ त्यो भनेको डाइमर्फिक हो कि पोलोमर्फिक के हुन्छ आन्सर पोलिमर्फिक है मोर देन दुईवटा फर्मलाई के भनिन्छ पोलिमर्फिक हुन्छ है त्यसो भए भन अन द बेसिस अफ फ्लेजेला यसको कतिवटा फर्म हुन्छ चारवटा फर्म हुन्छ फेरि भन कतिवटा चारवटा एउटा भनेको क्रिथ्रिडियल अर्को भनेको लेसमेनियल अर्को भनेको लेप्टोमोनास अर्को भनेको मेटासाइक्लिक स्टेज कुन स्टेज मेटासाइक्लिक स्टेज है सुन त जुन यो क्रिथ्रिडियल स्टेज छ नि यसलाई के भनिन्छ भन यसलाई के भनिन्छ इपिमेस्टिगोट भनिन्छ के भनिन्छ इपिमेस्टिगोट के रे इपिमेस्टिगोट है र यसलाई के भनिन्छ एमेस्टिगोट भनिन्छ के भनिन्छ एमेस्टिगोट बुझ्यो नि र लेप्टोमोनासलाई के भनिन्छ प्रोमेस्टिगोट भनिन्छ के भनिन्छ प्रोमेस्टिगोट है प्रोमेस्टिगोट भनिन्छ है र मेटासाइक्लिकलाई के भनिन्छ ट्राइपेन्सोमाल स्टेज भनिन्छ ट्राइपेन्सोमाल स्टेज भनिन्छ है ट्राइपेन्सोमाल स्टेज है के भनिन्छ ट्राइपेन्सोमाल स्टेज त्यसो भए भन है आउट अफ द ऑल द फर्म्स अफ ट्राइपेन्सोमा गैम्बेन्सी which is of flagellate सोध्यो भने के हुन्छ आन्सर भन which is of flagellate सोध्यो भने के हुन्छ आन्सर of flagellate सोध्यो भने के हुन्छ आन्सर लेसमेनियल स्टेज बुझ्यो नि बाकी सबमा के हुन्छ फ्लाजेला हुन्छ र यसमा के हुन्छ फ्लाजेला एब्सेन्ट हुन्छ बुझ्यो नि र जुन यो मेटासाइक्लिक स्टेज छ नि कुन स्टेज भन भन मेटासाइक्लिक स्टेज यही स्टेजलाई के भनिन्छ इन्फेक्टिभ स्टेज भनिन्छ कुन स्टेज भनिन्छ इन्फेक्टिभ स्टेज बुझ्यो नि यसलाई के भनिन्छ इन्फेक्टिभ स्टेज भनिन्छ बुझ्यौ र त्यसो भए भन जुन यो ट्राइपेन्सोमा हुन्छ नि यो ट्राइपेन्सोमा पनि के हुन्छ डाइजेनेटिक हुन्छ भन भन के हुन्छ डाइजेनेटिक है के हुन्छ डाइजेनेटिक हुन्छ र यसमा प्राइमरी होस्ट कुन हुन्छ मान्छे र सेकेन्डरी होस्ट कुन हुन्छ सेसेफ्लाई फेरि भन है प्राइमरी होस्ट कुन हुन्छ भन भन प्राइमरी होस्ट कुन हुन्छ मान्छे है प्राइमरी होस्ट कुन हुन्छ मान्छे है प्राइमरी होस्ट कुन हुन्छ म्यान र सेकेन्डरी होस्ट कुन हुन्छ भन सेकेन्डरी होस्ट है सेकेन्डरी होस्ट कुन हुन्छ भन न भन सेकेन्डरी होस्ट के हुन्छ सेसेफ्लाई कुन फ्लाई सेसेफ्लाई है सेसेफ्लाई को साइन्टिफिक नेम के हो भन ए सेसेफ्लाई और यसलाई बग पनि भनिन्छ है सेसेफ्लाई को साइन्टिफिक नेम के हो है ग्लोसिना पाल्पालिस है के नाम हो ग्लोसिना पाल्पालिस है के नाम हो ग्लोसिना पाल्पालिस है त्यसो भए भन द भेक्टर और क्यारियर अफ है लेसमेनिया डोनाभानी और कालाजारलाई के भनिन्छ स्यान्ड फ्लाई भनिन्छ के भनिन्छ स्यान्ड फ्लाई है के भनिन्छ स्यान्ड फ्लाई है त्यसो भए भन द साइन्टिफिक नेम अफ स्यान्ड फ्लाई इज सोध्यो भने के हुन्छ आन्सर फ्लेबोटोमस अर्जेन्टिपस के नाम रे फ्लेबोटोमस अर्जेन्टिपस बुझिरहेछौ फ्लेबोटोमस अर्जेन्टिपस है सुन यता अर्को मैले तिमीहरूले त्यो अघि भोलुटिन ग्रेनुल्स देखाएको थिएँ नि यहाँ भोलुटिन ग्रेनुल त्यसको फंक्सन के हो थाहा छ यसको यसको फंक्सन रिजर्भ फूड मटेरियल हो है यो रिजर्भ फूड मटेरियल बुझ्यौ नि रिजर्भ फूड मटेरियल अब यसमा केही कसैले सोध्नु छ भने सोध स्यान्ड फ्लाई के को पो भन्नुभएको थियो भेक्टर अहिले आउँछु अहिले केही छैन अहिले आउँछ है ल अब यति भइसकेपछि हैन सोधेको क्वेशन हो है त्यो लेख त्यो जुन छ नि ट्राइपेन्सोमा इज भनेर सोधेको क्वेशन हो अप्सन ए मोनोजेनेटिक अप्सन बी डाइजेनेटिक अप्सन सी ट्राइजेनेटिक यस्तो यस्तो सोधेको क्वेशन हो के हुन्छ आन्सर भन भन के हुन्छ आन्सर डाइजेनेटिक है सोधेको क्वेशन हो त्यो
अब हेर स्पेसिस अफ ट्राइपेन्सोमा है। पूजा बस्नेत कता गयो तिमी? बोलिरहेको छैनौ त? छ कि छैन? छ है पूजा ए छ है ल। ट्राइपेन्सोमाको स्पेसिस है, ट्राइपेन्सोमाको स्पेसिसहरु है। सबभन्दा अगाडि ट्राइपेन्सोमा ग्याम्बेन्सी है, ट्राइपेन्सोमा ग्याम्बेन्सी है। यिनीहरूले डिफ्रेन्ट स्लिपिङ सिकनेस गराउँछ, यिनीहरूको नाम चाहियो है, बुझ्यो नि। र अर्को भनेको के हुन्छ भन भन? ट्राइपेन्सोमा क्रुजी है, ट्राइपेन्सोमा क्रुजी। अर्को भनेको कुन हुन्छ भन? ट्राइपेन्सोमा रोडेन्सिया है, ट्राइपेन्सोमा रोडेन्सिया है। र अर्को एउटा भनेको के हुन्छ? ट्राइपेन्सोमा इभान्सी है, ट्राइपेन्सोमा के हुन्छ? इभान्सी हुन्छ। बुझिरहेछौ? ट्राइपेन्सोमा के हुन्छ? ग्याम्बेन्सी, क्रुजी, रोडेन्सिया र इभान्सी। हामीले दुईवटा पढ्छौँ, एउटा भनेको कज और डिजिज पढ्छौँ, अर्को भनेको हैन भेक्टर पढ्छौँ। उनीहरूको भेक्टर छुट्टै छुट्टै छन् के, बुझ्यौ नि। सबभन्दा अगाडि ट्राइपेन्सोमा गिम्बान्सीले कुन डिजिज कज गराउँछ भन? कुन डिजिज कज गराउँछ है? अफ्रिकन स्लिपिङ सिकनेस है। के रे? अफ्रिकन स्लिपिङ सिकनेस है। अफ्रिकन स्लिपिङ सिकनेस इज कज्ड बाई, सोध्यो भने के हुन्छ एन्सर? ट्राइपेन्सोमा ग्याम्बेन्सी है। और यसलाई के भनिन्छ? ग्याम्बियन फिभर भनिन्छ। के भनिन्छ? ग्याम्बियन फिभर भनिन्छ है। र यसको भेक्टर भनेको के हो? सेसेफ्लाई हो। के हो? सेसेफ्लाई है। र यही सेसेफ्लाईको नाम के हो? ग्लोसिना पाल्पालिस है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। हेर न, प्रोटोजोआबाट दुईवटा क्वेसन आएन भने मेरो नाम चेन्ज गरिदिनु के, लेखेर दिइरहेको छु अहिले। दुईवटा भन्दा बढी क्वेसन आउँछ है। अर्को भनेको के हुन्छ? ट्राइपेन्सोमा क्रुजी है। यो भनेको कुन डिजिज कज गराउँछ? अमेरिकन स्लिपिङ सिकनेस है, अमेरिकन स्लिपिङ सिकनेस है, अमेरिकन स्लिपिङ सिकनेस है। यसकै नाम के हो? चागास डिजिज है। कुन डिजिज? चागास डिजिज है। र सी फर चागास र सी फर चिल्ड्रेन। सोधे क्वेसन हो। चागास डिजिज इज भेरी कमन इन, सोध्यो भने के हुन्छ एन्सर? चिल्ड्रेन है। के हुन्छ एन्सर? चिल्ड्रेन। बुझ्यो नि। अब सुन है, र यसलाई ट्रान्समिट गर्ने भने कसले हो? वाटर बगले है, वाटर बग। यसलाई के भनिन्छ? ट्राइएटोमा स्पेसिस भनिन्छ। के भनिन्छ? ट्राइएटोमा स्पेसिस है। चिन्ता नलिऊ, नयाँ नाम छ, अहिले म घुकाएर जान्छु यहीँबाट, चिन्ता नलिऊ न है। ट्राइपेन्सोमा रोडेन्सियाले कुन डिजिज कज गराउँछ? रोडेसियन फिभर। फेरि भन, कुन डिजिज? रोडेसियन फिभर है। कुन डिजिज? रोडेसियन फिभर। बुझिरहेछौ नि है। र यसको पनि के हो? सेसेफ्लाई नै हो है, सेसेफ्लाई। बुझ्यो नि। अर्को भनेको के हुन्छ? ट्राइपेन्सोमा इभान्सी है। यसले कुन डिजिज कज गराउँछ? सुरा डिजिज। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। कुन डिजिज? सुरा डिजिज है। कुन डिजिज? सुरा डिजिज है, सुरा डिजिज है। र यो सुरा डिजिजहरु केमा हुन्छ? क्याटलहरुमा हुन्छ। केमा हुन्छ? क्याटलहरुमा। सोधे क्वेसन है। र यो भनेको कसले कज गराउँछ? ट्याबेनस स्पेसिसले। कसले? ट्याबेनस स्पेसिस है। वान सेकेन्ड है। ट्राइपेन्सोमाको कतिवटा स्पेसिस पढ्न पर्छ हामीले? 4 वटा है। कतिवटा? 4 वटा। एउटा भनेको ट्राइपेन्सोमा ग्यामेन्सी, अर्को भनेको ट्राइपेन्सोमा क्रुजी, अर्को भनेको भन, अर्को भनेको रोडेन्सिया, अर्को भनेको इभान्सी है। त्यसै भए भन, सुरा डिजिज इज कज्ड बाई, सोध्यो भने के हुन्छ एन्सर? इभान्सी हुन्छ। के हुन्छ एन्सर? इभान्सी है। त्यसै भए भन, इभान्सीको हैन, इभान्सीको भेक्टर के हो? ट्याबेनस स्पेसिस। के हो? ट्याबेनस स्पेसिस है। ट्राइपेन्सोमा क्रुजी इजले कुन डिजिज कज गराउँछ? अमेरिकन स्लिपिङ सिकनेस। कुन स्लिपिङ सिकनेस? अमेरिकन स्लिपिङ सिकनेस है। यसको अर्को नाम के हो भन भन? चागास डिजिज भन्छ है, चागास डिजिज। र चागास डिजिज केमा कमन हुन्छ? चिल्ड्रेनमा। केमा? चिल्ड्रेनमा है। र यसको भेक्टर भनेको के हो? वाटर बग। और यसलाई के भन्छ? ट्राइटोमा स्पेसिस भनिन्छ। के भनिन्छ? ट्राइटोमा स्पेसिस भनिन्छ है। त्यसो भए भन, ट्राइपेन्सोमा ग्याम्बेन्सीले कुन डिजिज कज गराउँछ? स्लिपिङ सिकनेस गराउँछ। र यसको भेक्टर के हो? सेसेफ्लाई। र सेसेफ्लाईको साइन्टिफिक नेम के हो? ग्लोसिना पाल्पालिस है। त्यसो भए भन, व्हाट इज द इन्फेक्टिभ स्टेज अफ ट्राइपेन्सोमा, सोध्यो भने के हुन्छ एन्सर? मेटासाइक्लिक स्टेज। कुन स्टेज? मेटासाइक्लिक स्टेज है। त्यसो भए भन, जति पनि स्टेजहरु पाइन्छ नि ट्राइपेन्सोमामा, त्यो भनेको के हुन्छ? फ्ल्याजेलेटेड हुन्छ, एक्सेप्ट व्हिच फेज? भन, एमास्टिगोट है, एमास्टिगोट फेज। एमास्टिगोट फेजको नाम के हो? लेस्मेनियल फर्म है। कुन फर्म? लेस्मेनियल है, लेस्मेनियल फर्म। बुझिरहेछौ? दिस इज अल अबाउट ट्राइपेन्सोमा। त्यसो भए तिमीलाई एक्जाममा क्वेसन यति धेरै सोध्दैन।
सबभन्दा गाह्रो क्वेसन सोध्ने भनेको यहीँबाट हो हैन। सबभन्दा सजिलो क्वेसन के सोध्छ भने स्लिपिङ सिकनेस इज कज्ड बाई सोध्छ, त्यसभन्दा बढी सोध्दैन। बुझ्यो नि? त्यसो भए के हुन्छ एन्सर? ट्राइपेनसोमा। बुझ्यो नि? अब नेक्स्टमा जाम लेस्मेनिया डोनाभानी। सर कुनमा? हजुर सर यो ग्लोसिना पाल्पालिस भन्नुभयो नि, अनि अर्को ग्लोसिना मोर्सिटेन्स भन्ने पनि हुन्छ नि। ग्लोसिना मर्सिटेन्सले त्यो रोडेन्सियन फिभर कज गराउँछ कि एउटै हैन? ए चाहिँदैन? स्पेसिस फरक छ, चाहिँदैन। त्यही भएर मैले स्किप गरिदिएको। सुनाए त अलिकति स्किप गर्न पाउँदैन, थाहा पाइहाल्छ नि यार। लास्ट त नआउँछ लेस्मेनिया डोनाभानी। हामीलाई थाहा छैन के, तपाईँले पढाएको जति पढ्दा हुन्छ, इनफ छ होला नि। यसभन्दा बाहिर क्वेसन आयो भने मेरो नाम चेन्ज गरिदिनु, दिलीप कुमार शाह राख्दिनु। त सुनाए त लेस्मेनिया डोनाभानी है, सुनाए त लेस्मेनिया डोनाभानी। यो भनेको पनि के हो? प्याथोजेनिक ब्लड प्यारासाइट हो। के हो? ब्लड प्यारासाइट हो। हेर म कतिवटा ब्लड प्यारासाइट पढाइरहेको छु, याद राखिराख। यो पनि के हो? ब्लड प्यारासाइट हो। बुझिरहेको छ? यो पनि के हो? ब्लड प्यारासाइट है। यसले एउटा डिजिज कज गराउँछ। त्यो डिजिजको नाम के हो? भन भन। कालाजार है। के पूजा बोल्दैनौ तिमी? के नाम हो? कालाजार है। लेख्न अल्छी लागिरहेछ उसलाई। कालाजार। और यसको नाम के हो? भिसरल लेस्मेनियासिस भन्छ। के भन्छ? भिसरल लेस्मेनियासिस है। के भन्छ? भिसरल लेस्मेनियासिस है। अर्को यसको नाम के हो? डमडम फिभर भनिन्छ। के भनिन्छ? डमडम फिभर भनिन्छ है। डमडम फिभर है। ल सुन, ए तिमीहरूको क्यापेसिटी गयो क्या हो? क्याच गर्ने क्यापेसिटी धेरै भयो आज। जाउ लाग्यो छैन। ल ठिक छ, आज लेस्मेनिया डोनाभानी पढेर सक्दिन्छु। भोलि जिआरडिया र पारामेसियम सकेर क्वेसन गर्छौँ हामी है। ल ठिक छ, केही छैन, यो मात्र छ, अलिकति छ, धेरै छैन है। सुनाए त है, जुन यो लेस्मेनिया डोनाभानी छ नि, यसको हाबिटेट भनेको कहाँ हो? रेटिकुलो इन्डोथेलियल सिस्टम। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो है। रेटिकुलर इन्डोथेलियल सिस्टम हाबिटेट है। रेटिकुलर इन्डोथेलियममा के पर्छ भन? स्प्लिन, अर्को भनेको लिभर, अर्को भनेको बोन म्यारो, अर्को भनेको के पर्छ? लिम्फ ग्ल्यान्ड पर्छ। लिम्फ ग्ल्यान्ड है, लिम्फ ग्ल्यान्ड। अर्को भनेको के पर्छ भन? इन्टेस्टाइनल म्युकोसा पर्छ। के पर्छ? इन्टेस्टाइनल म्युकोसा। बुझ्यो नि? त्यसो भए भन, जुन यो लेस्मेनिया डोनाभानी छ नि, यो भनेको पनि कुन हो? डाइजेनेटिक नै हो के। हामीले इन्टामाइबाइस्टोलाटिका मात्र मोनोजेनेटिक पढ्छौँ है। बाँकी सबै म्याक्सिमम हामी पढ्ने भनेको के हो? डाइजेनेटिक नै हो, याद राखिराख। बुझिरहेछौ नि? अब सुन, यसको भेक्टरलाई के भनिन्छ? यसको भेक्टरलाई के भनिन्छ भन भन? यसको भेक्टरलाई के भनिन्छ? स्यान्ड फ्लाइ भनिन्छ। के भनिन्छ? स्यान्ड फ्लाइ है। नझुकिने सेसे फ्लाइ र स्यान्ड फ्लाइ। सेसे फ्लाइले के कज गराउँछ भन? ट्राइपेनसोमा है। ट्राइपेनसोमा यानी कि स्लिपिङ सिकनेस। र स्यान्ड फ्लाइले के कज गराउँछ भन भन? डमडम फिभर है, लेस्मेनिया डोनाभानी है। र यो स्यान्ड फ्लाइको नाम के हो? फ्लेबोटोमस अर्जेन्टिपस है। फ्लेबोटोमस अर्जेन्टिपस है। फ्लेबोटोमस अर्जेन्टिपस। बुझिरहेछौ है? ल सुन अब यसपछि है। अब सुन, यो लेस्मेनियाको 2-4वटा टाइपहरू छन्, बुझ्यौ नि? म तिमीलाई भनिदिन्छु है। लेस्मेनियाको 2-4वटा टाइपहरू छन्। एउटा भनेको के हुन्छ? लेस्मेनिया ट्रोपिका है। अर्को भनेको के हुन्छ? फेरि यार हरान दिन थाले यार। लेस्मेनिया मेक्सिकाना है। अर्को भनेको के हुन्छ? लेस्मेनिया ब्राजिलियन्सिस है। के रे? ब्राजिलियन्सिस है। अर्को भनेको के हुन्छ? लेस्मेनिया ब्राजिलियन्सिस है। लेस्मेनिया ट्रोपिकाले एउटा डिजिज कज गराउँछ। त्यो डिजिजको नाम के हो भन भन? ओरिएन्टल सोर भनिन्छ। के भनिन्छ? ओरिएन्टल सोर है। और यसलाई के भनिन्छ? क्युटानियस लेस्मेनियासिस भनिन्छ है। यो दुवैले एउटै कज गराउँछ है, ओरिएन्टल सोर। और यसलाई के भनिन्छ? क्युटानियस लेस्मेनियासिस भनिन्छ। के भनिन्छ? लेस्मेनियासिस। बुझ्यो नि? बुझिरहेछौ? अर्को भनेको के हुन्छ? लेस्मेनिया ब्राजिलियन्सिस है। यसले कुन डिजिज कज गराउँछ? म्युको क्युटानियस लेस्मेनियासिस है। म्युटो क्युटानियस लेस्मेनियासिस। लेस्मेनियासिस
है सुन यता यो भनेको फर्महरु हो कुन कुन वन्स अगेन लेस्मेनिया हेलो सुनिरा छौ सुतिहाले Yes, sir. सबजना रोशनी सुनिरा छौ रोशनी पटेल सुनाए त लेस्मेनिया ट्रोपी लेस्मेनियाको कतिवटा फर्म हुन्छ 3 वटा कतिवटा स्पेसिस 3 वटा एउटा भनेको ट्रोपिका अर्को भनेको मेक्सिकाना अर्को भनेको ब्राजिलियन्सिस है लेस्मेनिया ट्रोपिका र मेक्सिकानाले के कज गर्छ ओरिएन्टल सोप अनि यसकै नाम के हो क्युटानियस लेस्मेनियासिस भन्छ अर्को भनेको के हुन्छ लेस्मेनिया ब्राजिलियन्सिस यसले के कज गराउँछ म्युको क्युटानियस लेस्मेनियासिस कज गराउँछ बुझ्यो नि अब सुन यता जुन यो लेस्मेनिया डोनाभानी छ नि यसको कतिवटा फर्म हुन्छ 2 वटा फर्म हुन्छ कतिवटा फर्म्स 2 वटा फर्म्स है त्यही भएर यसलाई के भनिन्छ डाइमर्फिक भनिन्छ के भनिन्छ डाइमर्फिक है हेर न यस्तो सिकाउँछु नि तिमीहरूले कहिले बिर्सिदैनौ के डाइमर्फिक है एउटा भनेको के हुन्छ प्रोमास्टिगोट फर्म र अर्को भनेको के हुन्छ एमास्टिगोट फर्म है यो केही चाहिदैन तिमीलाई फिगर मैले जस्ट आज फर्मालिटी राम्रो देख्छ भनेर दिएको बुझ्यो नि प्रोमास्टिगोट यो भनेको एमास्टिगोट त्यसैले भन आमा आमा एमास्टिगोट भनेको के हो आमा आमा भनेको हाम्रो मान्छे हुन् कि हुन् हैनन् हुन् है त्यसैले भन हाम्रो मम्मीले हामीलाई दुध खुवाउनु भएको छ कि छैन छ त्यसैले भन फीडिङ स्टेज सोध्यो भने के हुन्छ आन्सर एमास्टिगोट फर्म के हुन्छ आन्सर एमास्टिगोट फर्म है त्यसैले भन इन्फेक्टिभ स्टेज सोध्यो भने के हुन्छ आन्सर प्रोएमास्टिगोट है इन्फेक्टिभ स्टेज है बुझ्यो नि र फीडिङ स्टेज सोध्यो भने के हुन्छ आन्सर एमास्टिगोट सुन यता है सुन यता जुन यो एमास्टिगोट फर्म छ नि यो भनेको कहाँ पाइन्छ रेटिकुलो इन्डोथेलियल सिस्टम अफ म्यानमा पाइन्छ कहाँ पाइन्छ रेटिकुलो इन्डोथेलियल सिस्टम अफ म्यान है यो आफै थाहा पाउ न यो भनेको म्यानमा पाइन्छ यो भनेको कहाँमा पाइन्छ स्यान्ड फ्लाइमा कहाँ पाइन्छ स्यान्ड फ्लाइमा बुझिराछौ स्यान्ड फ्लाइमा बुझ्यौ जुन यो एमास्टिगोट फर्म छ नि यसलाई कुन फर्म भनिन्छ लेस्मेनियल फर्म भनिन्छ के भनिन्छ लेस्मेनियल फर्म म्यान हेर न लेस्मेनियल फर्म भनिन्छ है र यसलाई के भनिन्छ प्रोमास्टिगोट फर्मलाई लेप्टोमोनास फर्म भनिन्छ के भनिन्छ लेप्टोमोनास फर्म बुझिराछौ अब सुन यता जुन यो एमास्टिगोट फर्म छ नि यो हेर त एमास्टिगोट यसमा तिमीले फ्लाजेला देखिराछौ हेर त यसमा फ्लाजेला छ कतै फ्लाजेला बाहिर छ छैन है यो भनेको के हुन्छ ओभल अर राउन्ड हुन्छ है ओभल अर राउन्ड है र यो भनेको के हुन्छ नन फ्लाजेलेटेड हुन्छ के हुन्छ नन फ्लाजेलेटेड बुझ्यौ नि यसमा फ्लाजेला छ कि छैन छ यो भनेको के हुन्छ सिलिन्ड्रिकल हुन्छ के हुन्छ सिलिन्ड्रिकल र यो भनेको के हुन्छ फ्लाजेलेटेड है यहाँबाट पनि अघिको क्वेशन तिमीहरूले मिलाउन सक्छौ ट्राइपेन्सोमाको एमास्टिगोट भनेको के हुन्छ अफ्लाजेलेट बाकी 3 वटा फर्म के हुन्छ फ्लाजेलेटेड हुन्छ दिस इज अल अबाउट लेस्मोनिया डोनाभानी अब केही मनमा तिम्रो विचित्रको सवालहरू छन् भने सोध मलाई सर यो लेस्मेनियल र लेप्टोमोनास त उता ट्राइपेन्सोमा पनि पढेको हैन अनि त्यो र यो एउटै हो पढेको एउटै हो भन्दा यो लेस्मेनियल डोनाभानी भनेको नै ट्राइपेन्सोना ग्याम्बिनिसको टाइप हो अनि त्यसको हैन कहाँ त्यस्तो बुझिराखे यार हैन टाइप हो है यो फर्म मात्र भएको हो के जस्तै म र तिमी छौ हैन तिमीले पनि रेड कलरको कपडा लगाऊ मैले पनि रेड कलरको कपडा लगाए है कोइन्सिडेन्ट भएर त मिल्या हो नि त्यही हो बाबु एउटै हैन त्यसको टाइप केही हैन यो छुट्टै हो त्यो छुट्टै मिल्छ नि त उता ट्राइपेन्सोना ग्याम्बिनिसमा पनि लेस्मेनियल अनि एमास्टिगोट फर्म पढ्यो अनि विदाउट फ्लाजेलेट तिम्रो मुख र मेरो मुख मिल्ने बित्तिकै हामी दुवैजना एउटै हुन्छौं र हुँदैनौ नि सेम हो बुझ्यौ यो कोइन्सिडेन्ट मिल्या मात्र हो के नेक्स्ट छिटो अरु मनमा लागेका केही प्रश्नहरू छ भने सोध्दा हुन्छ रोशनी बोलिरा छैनौ बुझिराछौ तिमी यस सर बुझिरा छु ल है ल अरु सबलाई ठीक छ नि प्रेक्षा केही छ भने सोधिहाल है यो शर्मा अस्मिता आरुषि अमित कुमार अञ्जली बुझिरा छौ अञ्जली 2 वटा छन् सा आचार्य
केही मनमा लागेको केही छ भने सोध है, मनमा लागेको विचित्र कुराहरू होला सोध है, किनभने यो प्रोटोजोआ बेस हो है। मैले धेरै बिस्तारै पढाएको छु किनभने हैन यता म यता कुदाइदिन्छु के पछाडीतिर, बुझ्यौ नि? यो बेस हो, त्यही भएर बिस्तारै पढाएको छु मैले। ल भोलि हामी दुईवटा पढ्छौँ, जिआरडिया ल्याम्बिया पढ्छौँ। ए विन्डो पिरियड, विन्डो पिरियड भनेको के हो? एड्समा पढ्नुपर्छ हामीले हैन। त्यो भनेको झाल पिरियड भनिन्छ हैन। त्यो भने के हो भने मान्छेलाई रोग लागिसकेको हुन्छ र एन्टिबडी त्यसको टेस्टमा एपियर हुँदैन के, बुझ्यौ नि? त्यस्तोलाई के भनिन्छ? विन्डो पिरियड भनिन्छ है। तिमीलाई थाहा एड्सको लागि दुईवटा टेस्ट गरिन्छ, कुन कुन भन? एउटा भनेको एलिसा टेस्ट, अर्को भनेको वेस्टर्न ब्लड टेस्ट है। याद छ? याद आयो के? एलिसा टेस्ट, अर्को भनेको वेस्टर्न ब्लड टेस्ट है। एलिसा टेस्टलाई हैन प्रिफर गरिदैन के, यो मान्छेलाई साँच्चै एड्स भएको छैन छ कि छैन भनेर है, बुझ्यौ नि? तर जुन उता हुन्छ नि के रे, जुन वेस्टर्न ब्लड टेस्ट हुन्छ त्यसमा के हुन्छ भने एन्टिबडीको सिन हुन्छ, बुझ्यौ नि? त्यस्तो हुन्छ। ल दिस इज अल एबाउट एउटा भनेको एलिसा टेस्टलाई स्क्रिनिङ टेस्ट भनिन्छ र वेस्टर्न ब्लड टेस्टलाई के भनिन्छ? कन्फर्मेटरी टेस्ट भनिन्छ। यो कोरोना भाइरस हो पनि त आरडिटी टेस्टलाई प्रिफर गरिदैन नि त, त्यही कारणले हैन सर? त्यही कारणले है। ल ल है, थ्याङ्क यू क्लास है। आज ठ्याक्कै 2 घण्टा क्लास भयो। ल थ्याङ्क यू। प्लाज्मोडियम त बुझ्यौ नि? केही नबुझेको छ भने सोध है। प्लाज्मोडियम धेरै इम्पोर्टेन्ट छ मलाई जहाँसम्म लागिरहेछ हैन। प्लाज्मोडियमबाट फेरि एउटा दुईटा क्वेसन हुन्छ है प्लाज्मोडियमबाट मात्र है। ल थ्याङ्क यू क्लास। ल भोलि भेटौँ ल।